75 लाख धरोटी माग्यो। त्यो तिर्ने आधार के छ तपाईँसँग? ओ सर हम इससे कहाँ तिरा सकेगा? 1 लाख तो देखे के मिलवे ना करे, 75 लाख कहाँ से मिले? श्रीमान न होला जेल में बा ना खुजल में कमाए वाला नहीं खे तो समस्या पड़े तो बाल बच्चा के फिर दवाई भी करे के नहीं केहू नहीं अच्छा खाना खाए के बाद लोग कमाइत रहे पति तो हस्बैंड तो खाइत रही कपड़ा लाई बनी समस्या छ। सार्वजनिक जग्गामा एउटा फुसको छानोहरू घर बनाएर बस्नु भएको छ। तपाईँ कुन बेला त्यहाँबाट हट्न सकिन्छ? उहाँहरूको यस्तो स्थिति छ कि न घर जग्गा छ, न धितो राखेर त्यो धितो पनि धरौटी पनि राख्न सकिँदैन। मलाई पुरा एकदम थाहा छ यो कुरा। उहाँहरूको घरमा एक छाक खाना पकाउनलाई टार्नलाई एकदम अप्ठ्यारो छ। त्यो मान्छे यत्रो रकम लिएर कम्पनीको गर्न कहाँ सकिन्छ? पछिल्लो समय मुलुकमा अनेकन ठगीका शैलीहरू देखिने गरेका छन्। व्यक्ति ठगीका लागि अनेक जुक्ति लगाउने यस्ता नटरवाल गिरोहको चंगुलमा विशेषतः विपन्न वर्ग सहजै फस्ने गरेका छन्। यस्ता ठगी गर्ने गिरोहले बिहान खाए बेलुका के खाऊ भन्ने अवस्थामा रहेका विपन्न वर्गलाई आँखाको तारा बनाइरहेका छन् भन्ने चर्चा पछिल्ला घटनाक्रमले पुष्टि गरिरहेको छ। यसरी फस्ने गरेका ती विपन्न नागरिकहरू विशेष गरी राम्रो जागिरको आशामा फस्ने गरेको पाइएको छ। हो यसरी नै काठमाडौँमा आकर्षक जागिर लगाइदिने नाममा जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 9 स्थित सुकुम्बासी बस्तीमा बस्दै आएका 145 भन्दा बढी युवाहरू नटरलाल गिरोहको चंगुलमा फँसेका हुन्। उनीहरूलाई जागिर दिलाउने भन्दै नटरलाल समूहले काठमाडौँ ल्याए अनि त्यसपछि आफूहरूलाई समेत थाहा नभएको विभिन्न कागजातहरूमा हस्ताक्षर समेत गर्न लगाए। राम्रो कम्पनीमा जागिर खाइसकेपछि बैंक खातामा तलब भुक्तानी हुने भन्दै विभिन्न बैंकमा खाता समेत खोल्न लगाए। फकाएर लिएको नागरिकता प्रमाणपत्रको दुरुपयोग गर्दै ठग समूहले विभिन्न कम्पनी नै खोले। विगतमा नटरलाल समूहको गिरोहले थाहै नपाई खोलेको कम्पनीले 1 अर्ब भन्दा बढी राजस्व छली गरेपछि उनीहरूको घर घरमा राजस्व अनुसन्धान विभागबाट राजस्व छलीको पत्र आउन थालेपछि आफू फसेको उनीहरूले थाहा पाए। बिहान खाए बेलुका के खाऊ भन्ने अवस्थामा रहेका गरिब निमुखा उनीहरू आज कसैले भोग्नु नपरेको पीडा भोग्न बाध्य छन्। उनी हुन् बारा स्थित जितपुर सिमारा उपमहानगरपालिका वडा नम्बर 9 की सरिता चौधरी। उनी आफ्नो काखे बालकको साथमा आफ्नो श्रीमान बिना कारण जेल सजाय भोगिरहेको भन्दै पीडामा परेकी छिन्। आफ्नो परिवारलाई सुखसाथ लालन पालन गर्ने बाचा सहित मनग्गे कमाई हुने भन्दै रोजगारीका लागि काठमाडौँ हिँडेका आफ्ना श्रीमान नक्खु कारागारमा जेल सजाय भोगिरहेको खबरले सरिताको मन जल्नुसम्म जलेको छ। काखे बच्चा आफ्नो काखमा च्यापेर बिलौना गरिरहन्छन् सरिता। नखाएको विष आज सरिताकी श्रीमान मुन्ना चौधरीलाई लागेको छ। मुन्ना चौधरी आफ्नै गाउँका युवाले देखाएको आकर्षक जागिरको प्रलोभनमा परि काठमाडौँ आएका थिए केही वर्ष अघि। त्यति बेला मनग्गे तलब पाउने जागिर मिल्ने भन्दै गाउँका केही युवाहरूसँग काठमाडौँ आएका थिए। चौधरीले जागिर खानका लागि भन्दै विभिन्न कागजातहरूमा हस्ताक्षर गरे, तर त्यो केका लागि तयार पारिएको कागजात हो भन्ने विषयमा समेत थाहा भएन उनलाई। चौधरीलाई गिरोहका सदस्यले ठूलो कम्पनीमा जागिर खाएपछि अनिवार्य बैंक खातामा तलब भुक्तानी हुने र बैंक खाता खोल्नुपर्छ भनेपछि खाता पनि खोले, तर कुन बैंकमा खाता खोले त्यो अझै थाहा छैन मुन्ना चौधरीलाई। बस नटवरलाल गिरोहको समूहले आफूलाई स्थायी लेखा नम्बर 6042316662 रहेको पंकजा ट्रेडर्स प्राली, स्थायी लेखा नम्बर 6038417765 रहेको मोहन ट्रेड इन्टरनेशनल लगायत विभिन्न 26 वटा फर्मको सञ्चालक बनाएका रहेछन्। राजस्व अनुसन्धान विभागबाट कर छली गरेको अभियोगको चौधरीको नाममा पत्र काटिन्छ। त्यसपछि चौधरी राजस्व अनुसन्धान विभाग पुग्दछन्।
विभागमा पुगे पश्चात चौधरीलाई 1 अर्ब भन्दा बढीको राजस्व छली गरेको अभियोगमा पक्राउ गरिन्छ र अहिले उनी नक्खु कारागारमा महिनौदेखि जेल जीवन बिताइरहेका छन्। न उनी परिवारको सम्पर्कमा छन् न उनको बारेमा अरू कसैलाई नै थाहा छ। सरिता चौधरीले गाउँका अन्य 145 जना भन्दा बढी युवाहरूको नाममा राजस्व अनुसन्धान विभागबाट पत्र काटेपछि मात्र आफ्नो श्रीमान जेलमा भएको थाहा पाउँछिन्। ठगी समूहको निशानामा परेका मुन्ना चौधरी मात्र होइनन्, बाराको जितपुर सिमारा उपमहानगरपालिका वडा नम्बर 9 का प्रेम पासवान पनि यस्तै पीडित हुन्। राम्रो काम लगाइदिने भन्दै काठमाडौँमा लगेर फसाइदिएका पासवानको दुःख पनि चौधरीको भन्दा कम छैन। फेरि जेलमा बस्दाखेरि मलाई छुट्दाखेरि फेरि आयो, तारिक बोक्यो, 1 लाख रुपियाँ डरौटी राखेर आयो। तारिक बोक्दाखेरि फेरि 2-4 महिना पछि फेरि मेरो घरमा लेटर गयो, तपाईँको अर्को मुद्दा छ अरे। फेरि म तारिक पर गयो, तारिक पछि मलाई तारिक दिएन, भन्यो जे तारिक तिमीको पाउँदैन रे, तपाईँको अर्को मुद्दा छ। तो अर्को मुद्दा छ भने म भन्यो जे म हाजिर हुन आएको यहाँ, तो भन्यो वकिल छ भने लाऊ, नत्र हाजिर पाउँदैन। 7 महिना म जेल बसेर आयो। अब आएपछि अब फेरि तारिक फेरि बोलाइरहेछ भने अब मास्टर तनाव त धेरै हुन्छ नि। ठगिएको पीडा मात्र छैन उनको, जेल सजाय र लाखौं रुपैयाँको धरौटी बुझाउनु पर्दाको कठिनता र मानसिक पीडा उनी आँखाभरि आँसु पार्दै सुनाउँछन्। सुकुम्बासी बस्तीमा बस्दै आएका अनि 2 छाकको जोहो गर्न सकस पर्ने गरेका पासवानलाई खराब मनसाय भएका गिरोहले फसाउनुसम्म फसाए। करिब 3 वर्ष अघि पासवानलाई गाउँकै हुमाशंकर सोनी नामका एक व्यक्तिले काठमाडौँका एक कारखानामा जागिर लगाइदिने भन्दै काठमाडौँ ल्याएका थिए। त्यसै आर्थिक अभावमा रहेका पासवानलाई जागिरको अफर आउँदा उनमा खुसीको सीमा नै रहेन र उनी रोजगारीका लागि भन्दै काठमाडौँ आइपुगे। काठमाडौँ आइपुगे पश्चात पासवानलाई जागिरका लागि भन्दै अनेक कागजमा जबरजस्ती हस्ताक्षर गर्न लगाए हुमाशंकर सोनीले। कागजतमा हस्ताक्षर मात्र गर्न लगाएनन् उनलाई। ठूला कम्पनीमा जागिर खाएपछि अनिवार्य तलब बैंक खातामा जम्मा हुने भएकाले बैंक खाता खोल्नु पर्ने भन्दै खाता समेत खोल्न लगाए। त्यसपछि पासवानलाई 2000 रुपैयाँ दिएर गाउँ फर्काइयो। उनको काठमाडौँको एक कारखानामा जागिर खाने सपना पनि त्यहीबाट समाप्त भयो। जागिर खाने सपना सहित काठमाडौँ पुगेका पासवानलाई घर फर्किएपछि न जागिरका लागि बोलाइन्छ न अन्य कुनै प्रक्रियाका लागि सोधखोज नै गरिन्छ। बस जागिर खान काठमाडौँ गएर घर फर्किएको करिब 3 वर्षपछि आफ्नो घरमा राजस्व अनुसन्धान विभागबाट कर छली गरेको पत्र काटिन्छ। उक्त पत्र आफ्नो हातमा पर्दा पासवानलाई छाँगाबाट खसे सर नै भयो। कारण स्थायी लेखा नम्बर 6042316662 रहेको पङ्कजा ट्रेडर्स प्राली, स्थायी लेखा नम्बर 6038414765 रहेको मोहन ट्रेड इन्टरनेसनल लगायत विभिन्न 26 वटा फर्महरूको सञ्चालक आफू रहेको उनलाई पत्तै नै भएन। उता हुमाशंकर सोनीले गाउँकै अन्य नागरिकता भएका धेरै युवाहरूलाई काठमाडौँमा जागिर लगाइदिने र काठमाडौँको बसाई थप सुविधाजनक हुने भन्दै प्रलोभनमा पारेर धमाधम काठमाडौँ पठाए। त्यस्तै सोनीको प्रलोभनमा फसेका अर्का युवा हुन् सरोज कुमार मिश्र। उनी पनि पासवान र चौधरी झैं नटवरलाल गिरोहको चंगुलमा फसेकै कारण आज चरम पीडामा छन्। तिरम पैसे गरीब आदमी के फूस के घर बात आदमी के कमाई ले खाई ले तमी कहां से तिरे सन पैसा जन हो जन सरकार आदमी के रे करी कैसे करे सरकार के हाथ में केही पनि छैन, तिर्न आधार केही पनि छैन, जमिन पनि छैन त कसरी हुन्छ, केही पनि छैन। उनी दैनिक ज्याला मजदुरी गरेर आफ्ना कलिला बालबच्चा र परिवारलाई हेरचाह गर्दै आएका थिए। सुकुम्बासी बस्तीमा बस्दै आएका उनीहरूलाई बिहान र बेलुकाको एक छाक टार्न ठुलै युद्ध जिते सर लाग्थ्यो। सोही कारण पनि मिश्रलाई फसाउनका लागि गिरोह टोलीलाई सहज पनि भयो। जसोतसो जीविका चलाइरहेका मिश्र गाउँकै युवाबाट नजानिदो तवरबाट फसेका छन्। उनी आजभन्दा 3 वर्ष अघि काठमाडौँमा महिनाको 20,000 तलब पाउने शर्तमा गाउँले साथी हुमाशंकर सोनीको रोहबरमा पासवान झैं काठमाडौँमा जागिर खान आएका थिए। काठमाडौँ उपत्यकामा जागिरको सिलसिलामा आएका मिश्रले पनि पासवानले झैं फरक फरक कागजमा हस्ताक्षर गरे र जागिर बाबतको तलब बैंकमा जम्मा हुने गिरोहका सदस्यले प्रलोभन देखाए पश्चात
बैंकमा खाता समेत खोले मिश्रले। नटवरलालको समूहले उनलाई काठमाडौँ घुमाउने र जागिर समेत मिलाउने बहानामा फसाए। दैनिक ज्यालादारी गरी जीविकोपार्जन गर्दै आएका युवा मिश्र आफू पंकजा ट्रेडर्स प्रणालीको मालिक भएको थाहा नै छैन। आफूलाई थाहा नभएको कम्पनीको मालिकको नाममा आज युवा मिश्रले करोडौं रुपैयाँको राजस्व छली तथा ठगी गरेको भन्दै मुद्दा खेपिरहेका छन्। त्यस्तै सरोज कुमार मिश्र चाहिँ मुद्दा खेपिरहेका सोही ओडाका सुकुम्बासी बस्तीमा जसो तसो आफ्नो जीवन चलाइरहेका अर्का व्यक्ति हुन् त्रिलोकनाथ चौधरी। गरिबकै कारण उनी पनि बिहान बेलुकाको छाक टार्न समस्या भएपछि नटवरलाल गिरोहको चंगुलमा फस्न बाध्य भए। मगर तोरा मुद्दा पड़ल बा मुना के नाम में के इतना पैसा के अति बात के तब हमके था भेल। सर बहुत समस्या बा, खेती बाड़ी जो नती बा ये अपन घर द्वार में कमाए खाए वाले तो उहे खियाए वाली बा। अभी अति बा जवान बा, अब हमने के तो अति बा नहीं, हमने के उतना कमाए उमाए ना सकी ने। अब कोने के आधार है कमाए के अति करे के त्रिलोकनाथलाई पनि सरोज कुमार मिश्र र प्रेम पासवानलाई चाहिँ काठमाडौँमा राम्रो तलब सहितको जागिर मिलाइदिने बहानामा गिरोह टोलीले फसाएका थिए। उनलाई गिरोहको टोलीले अन्य युवा चौधरी, पासवान र मिश्र जस्तै फरक फरक कागजातमा हस्ताक्षर गराइयो। त्रिलोकनाथले जागिर पाउने आशामा गरेको हस्ताक्षरकै कारण आज राजस्व अनुसन्धान विभागबाट आएको राजस्व छलीको पत्रका कारण चिन्तामा परेका छन्। पीडितहरूका अनुसार जितपुर सिमारा उपमहानगरपालिका वडा नम्बर 9 का सुकुम्बासी बस्तीमा बस्दै आएका त्रिलोकनाथ सहित 12 मा करिब 145 जना विरुद्ध अर्ब भन्दा बढीको राजस्व हिनामिना गरेको अभियोगमा अहिले पाटन उच्च अदालतमा मुद्दा परेको छ। तर उता राजस्व अनुसन्धान विभागले 28 जना विरुद्धमा पाटन उच्च अदालतमा मुद्दा दर्ता भएको भन्दै प्रेस विज्ञप्ति नै जारी गरेको छ। यद्यपि गिरोहको टोलीले फसाएर विभिन्न व्यक्तिको नाममा सयौंको संख्यामा कम्पनी खोलेर सर्वसाधारण नागरिकलाई फसाएको नाममा सर्वसाधारण नागरिकले भोगिरहेको पीडा र जेल जीवनबारे राजस्व अनुसन्धान विभागका सूचना अधिकारी भविश्वर पाण्डेले गलत प्रवृत्तिमा लागि पर्ने जो कोही पनि कानुनको दायराबाट उम्किन नसक्ने दाबी गरे। त्यसकारण त्यो जसको नागरिकता प्रयोग भएर त्यो फर्म खडा भयो अथवा फर्मको मालिक उहाँ नै हुने भएको हुनाले उहाँलाई समेत विपक्षी बनाएर हामीले जाने उच्च अदालत पाटनमा मुद्दा दायर गरेका छौँ। यो चाहिँ नि यही अब 9 पुष 17 गतेको कुरा हो। 2077 पुष 17 मा हामीले मुद्दा दायर गऱ्यौँ। यो पंकजा ट्रेडर्स मात्रै होइन, अब उहाँले सञ्चालन गर्न तपाईँले पंकजा ट्रेडर्स भन्नुभयो, उहाँले त यो पंकजा ट्रेडर्स सहित विभिन्न 26 वटा फर्महरू अब विभिन्न व्यक्तिका नाममा दर्ता गरेर ती 26 वटा फर्महरूबाट उहाँले ब्याङ्कको खाता सञ्चालन गर्नुहुँदो रहेछ। अथवा कारोबार सञ्चालक मुख्य व्यक्ति उहाँ नै हो है, रामकिशोर प्रसाद भन्ने व्यक्ति हो। उहाँ चाहिँ सर्लाही जिल्लाको, अहिले चाहिँ काठमाडौँमा बस्ने है, उहाँ फरार हुनुहुन्छ। अरू चाहिँ प्रोपराइटरहरू कोही सम्पर्कमा हुनुहुन्छ, कोही फरार हुनुहुन्छ। प्रोपराइटरहरूलाई चाहिँ सुनवाईको मौका दिने सन्दर्भमा हामीले पत्राचार गर्नेदेखि राष्ट्रिय स्तरको पत्र पत्रिकामा चाहिँ सूचना निकालेर जानकारी गरायौँ। त्यसो गर्दा पनि उहाँहरू चाहिँ यहाँ अनुसन्धानको क्रममा सम्पर्कमा आउनु भएन। राजस्व अनुसन्धान विभागले यो तर्क गरिरहँदा नटवरलाल समूहबाट पीडित भएका कतिपय गरिब निमुखा जनता अहिले जेलको चिसो भोग्न बाध्य भइरहेका छन् भने हरेक दिन जसो उनीहरू मध्येको कतिपयको घर घरमा राजस्व अनुसन्धान विभागबाट राजस्व छलीको नाममा पत्र आइरहेको छ। हो साँच्चीकै आधा मरेर जिउनु पर्ने बाध्यतामा पुगेका छन् सिमरा उपमहानगरपालिका वडा नम्बर 9 सुकुम्बासी बस्तीका 145 भन्दा बढी सर्वसाधारण नागरिकहरू। गरिबीले यसै थिचिएका उनीहरू नटवरलाल गिरोहले दिएको दुःख बिर्सन नपाउँदै राजस्व अनुसन्धानले करोडौं कर छलीको नाममा घर घरमा पठाएको पत्रले झनै मर्कामा परेका छन्। नटवरलालको गिरोहले कसरी गरिब निमुखा जनतालाई फसाए त भन्ने कुराको लेखाजोखा गर्न सम्बन्धित निकाय तदारुकताका साथ अघि बढ्नुको सट्टा उल्टै बिहान बेलुका हातमुख जोड्न समेत समस्या भएका गरिब निमुखा वर्गलाई पीडा थप्नमै व्यस्त छन्। थप प्रसङ्गसहित आउनेछौँ यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। यसरी नटवरलालहरूको चङ्गुलमा फँसेका उनीहरूको पीडामा महलम कसले लगाउने? सम्बन्धित निकाय भने बिना अनुसन्धान मुद्दा चलाउन अघि बढिसकेको छ। कोही बिना कारण जेल सजाय समेत भोगेर घर फर्किसकेका छन् भने कोही जेल जीवन बिताइरहेका छन्। यी सबै काम नटवरलाल गिरोहकै कारण भएको हो।
सायद भित्रभित्रै नटुरलालहरूको समूहले अन्यत्र कुनै अर्को गाउँठाउँमा पनि यस्तै प्रवृत्ति त दोहोर्याइसकेका छैनन्। जसरी जितपुर सिमरा उपमहानगरपालिकामा सयौंको संख्यामा युवाहरू ठगिए, त्यसरी नै अन्यत्र गाउँका युवाहरू ठगिनबाट बचाउन सम्बन्धित निकायहरूले कस्तो कदम चाल्ला त्यो भने समयले यकिन गर्ला। यति बेला नटुरलालहरूको गिरहले दिएको दुःखका कारण जितपुर सिमरा उपमहानगरपालिकाका सयौं युवाहरू पीडाले बेक्षिप्त बनेका छन्। यो रिपोर्ट हेर्नुहोस्। यति बेला नटवरलाल समूहले दिएको दुःखको पीडा बिसाउन नपाउँदै राजस्व अनुसन्धान विभागले राजस्व छलीको नाममा काटेको पत्रका कारण जितपुर सिमारा उपमहानगरपालिका वडा नम्बर 9 मा रहेको सुकुम्बासी बस्तीका गरिब नागरिकहरू त्रसित बनेका छन्। तपाईँको यो छोराले कति पैसा तिर्नुपर्छ भनेर अदालतले तपाईँहरूलाई माग जारी गर्यो। धरोटी कति माग्यो? 75 लाख धरोटी माग्यो। त्यो तिर्ने आधार के छ तपाईँको? सर हम इससे कहाँ तिराए सके? 1 लाख तो देखे के मिलवे ना करे, 75 लाख कहाँ से? श्रीमान न होला जेल में बा, नीलाखू जेल में कमाए वाला नहीं खे तो समस्या पड़े तो बाल बच्चा के फिर दवाई भी करे के नहीं के केहू नहीं अच्छा खाना खाए के बाद लोग कमाइत रहे। पति का हस्बैंड का खाइत रही, कपड़ा लाई बनी राम्रो जागिरको प्रलोभन देखाई नटवरलाल समूहले गरिब निमुखा नागरिकको नागरिकताको प्रमाणपत्र दुरुपयोग गरी विभिन्न कम्पनी खोलेको अनुसन्धानबाट खुलेको छ। नागरिकता अपचलन गरी गरिब सुकुम्बासीका नाममा फर्म खोलेर ठूलो रकम समेत घोटाला भएको पाइएपछि सर्वसाधारण नागरिकहरूले पाउनसम्मको दुःख पाइरहेका छन् भने ठगी धन्दा चलाउने नटवरलालहरू खुलियाम हिँडिरहेका छन्। दैनिक ज्याला मजदुरी गरेर दिनको 2 छाक जोहो गर्ने अवस्थासम्म नभएका सुकुम्बासी नागरिकमाथि करोडौंको राजस्व हिटामिना गरेको ठहर गर्दै उच्च अदालत पाटनमा मुद्दा दर्ता भएको घटनाले सिङ्गो गाउँ नै निराश भएको जितपुर सिमारा उपमहानगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष प्रभुनाथ प्रसाद चौधरीको भनाइ छ। सार्वजनिक जग्गामा एउटा फुसको छानोहरू घर बनाएर बस्नु भएको छ। अब कुन बेला त्यहाँबाट हट्न सकिन्छ? उहाँहरूको यस्तो स्थिति छ कि न घर जग्गा छ, न धितो राखेर त्यो धितो पनि घरौटी पनि राख्न सकिँदैन। मलाई पुरा एकदम थाहा छ यो कुरा। उहाँहरूको घरमा 1 छाक खाना पकाउनलाई टार्नलाई एकदम अप्ठ्यारो छ। त्यो मान्छे यत्रो रकम लिएर कम्पनीको गर्न कहाँ सकिन्छ? जनप्रतिनिधि प्रभुनाथ चौधरीले आफू गाउँमा भएको अप्रिय घटनाका कारण चिन्तित भएको बताउँदै अपराधीलाई कानुनी कटकारामा ल्याउने र पीडितलाई न्याय दिलाउने दाबी गरे। बाराको सिमारा उपमहानगरपालिकाको सुकुम्बासी बस्तीमा नटवरलालहरूले घटाएको घटना त प्रतिनिधि घटना मात्र हो। यस्ता धेरै नटवरलालहरूले आज खुलियाम रूपमा सोझा गरिब निमुखा जनतालाई उठीबास लगाइरहेका छन्। यस्ता अधिकांश घटनाहरू राजनैतिक पहुँच र पावरको आधारमा मौलाएको पाइएको छ। यसरी खुलियाम रूपमा नटवरलालको गिरोह समाजमा चलबलाइरहँदा गहिरो अनुसन्धान नै नगरी सम्मानित अदालतमा चलाइएको मुद्दाका कारण गरिब निमुखा जनताहरू झनै सकसपूर्ण जीवन जिउन बाध्य हुनु परेको छ। भित्रभित्रै चलबलाएका नटवरलालहरूलाई कडा कानुनको कटघरामा उभ्याउने र उचित क्षतिपूर्ति भराउने हो भने ठग नटवरलालहरू समाजमा जम्न सक्ने अवस्था पक्कै रहँदैन थियो। तर आज फितलो अनुसन्धानका कारण सर्वसाधारण नागरिक झनै मर्कामा परेका छन्। हो आज फितलो अनुसन्धानका कारण सर्वसाधारण नागरिक झनै मर्कामा पर्नुले राजस्व अनुसन्धान विभागमाथि प्रश्न चिन्ह खडा भएको छ। सुकुम्बासी बस्तीमा आफ्नो परिवार समेत पाल्न धौधौ भएका गरिब निमुखा वर्गले कसरी अर्बभन्दा बढीको राजस्व छली गर्यो भनेर त सोच्नुपर्ने हो नि। यो त सोझै बिना अनुसन्धान गरिब निमुखा जनताको ढाड सेक्ने प्रवृत्ति होइन र? आज नटुरलाल गिरोहले आफ्नो नागरिकता प्रमाणपत्रको दुरुपयोग गरेर कम्पनी खोलेका कारण ती गरिब निमुखा नागरिकहरू पीडाले बेक्षिप्त बनेका छन्। त्यति मात्र नभई आफूले नगरेको अपराधका कारण जेल जीवन बिताइरहेका छन् भने अस्ताउन लागेको घाम झैँ घरमा रहेका आफ्ना वृद्ध आमालाई स्याहार सुसार गर्न समेत पाएका छैनन्।
उता ती वृद्ध आमाहरू छोराले पकाएको खाना खौला भनी पर्खाइमा छन् भने आफ्नो बाबाले ल्याएको सकले लिएर काखमा रमाउने सपना बोकेर पर्खाइमा छन् नाबालक सन्तानहरू। ती अबोध बाल बालिकालाई आफ्नो बुबा रोजगारका लागि काठमाडौँ गएको मात्र थाहा छ, तर जेलमा छ भन्ने कुरा कतिले थाहा पाएका छैनन् पनि होला, कारण उनीहरू अबोध छन्। यसरी सम्बन्धित निकायले त्यस्ता डटोरलालहरूको खोजी नगर्नाले र राजस्व छरीको विषयमा गहिरो अनुसन्धान नगर्नाले नै आज सुकुम्बासी बस्तीका गरिब निमुखा जनताले पाउनुसम्मको पीडा पाएका छन्। हवस् त आजलाई मिसन न्युज यति नै। समाजको बृहत्तर विकासका लागि जनहित र राष्ट्रहितका पक्षमा हामी निरन्तर आवाज उठाइरहन्छौँ। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने मिसन न्युज जारी छ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन। नमस्कार।